Hey guys, namaste and welcome back to my another video. मेरो नाम हो अविनाश केमिर र तपाईहरु हेर्दै हुनुहुन्छ अपडेट्स। आजको फोटो एडिटिङ छ तपाईहरुले हेरिरहनु भएको छ हैन स्क्रिनमा यस्तो टाइपको रहेको छ। तपाईहरुले यसलाई डियर कमरेड मुभीको सिन पनि भन्न सक्नुहुन्छ। बस यसमा गर्लफ्रेन्डको कमी छ। र यो फोटोमा युज हुने ब्याकग्राउन्ड र पीएनजी को जिप फाइलको पासवर्ड मैले भिडियोको बीचमा दिएको छु। त्यही भएर स्किप नगरी भिडियोलाई लास्टसम्म हेर्दिनु होला। सो लेट्स बिगिन द एडिटिङ भिडियो। यसको रियल ब्याकग्राउन्ड चाहिँ यस्तो छ है। मैले यसलाई क्रप गरेर यसमा एडिटिङमा चाहिने जति क्रप गरेर मैले पहिले राखिसकेको थिएँ। अनि यसको अगाडिको ल्याम्प छ नि, यो ल्याम्पलाई पनि मैले क्लोन गरेर इरेज गरिसकेको छु। अनि यो चाहिँ एउटा पिजनको पीएनजी छ। अनि यो यसको लागि पोज मैले यसरी दिएको थिएँ हैन। यसको ओरिजिनल फोटो यस्तो टाइपको थियो। मैले यसलाई ब्याकग्राउन्ड पहिले इरेज गरेर राखिसकेँ ताकि फोटो एडिटिङ गर्न सजिलो होस् भनेर। त्यसपछि यो एउटा सन पीएनजी छ र यो बर्ड पीएनजीहरु रहेको छ। त्यसपछि म यो इरेज गरिसकेको ल्याम्प इरेज गरेको फोटोलाई म पिक्सार्ट भित्र ओपन गर्छु हैन। त्यसपछि म यहाँ टुल्स अप्सनमा जान्छु। टुल्समा गएर यहाँ टिल शिफ्ट भन्ने अप्सन चुज गर्छु। अनि त्यसपछि यसलाई म यसरी ठाडो पारेर राख्छु। अनि यहाँ तपाईहरुले दुईटा लाइन भेटाउनुहुन्छ, एउटा हार्ड लाइन र डट लाइन। मैले जसरी राखेको छु तपाईहरुले त्यसरी नै एडजस्ट गरेर राख्नु होला। र यसको एमाउन्ट चाहिँ म 7 राख्छु ताकि यो हैन डीएसएलआर ब्लर लुक्स आओस् भनेर फोटोमा। त्यसपछि म यहाँ राइट क्लिक गरेर डन गर्छु है। त्यसपछि म जान्छु एड फोटोमा। एड फोटोबाट गइसकेपछि अब आफ्नो फोटो लिएर आउँछु। त्यसपछि यो अपोजिट साइडतिर थियो, मैले यहाँ फ्लिप गरेर यतापट्टि लिएर आउँछु। अनि यहाँनिर मैले आइडियाको लागि म ओपोसिटी हल्का कम गरेर यसरी राख्छु हैन, साइज कत्रो राख्ने हो भनेर हैन। ठ्याक्क रियल जस्तो देखिन्छ हैन, कतिको बडी भित्र हुनुपर्ने कतिको बाहिर हुनुपर्ने भनेर। त्यसपछि म इरेजरमा जान्छु। इरेजरमा गइसकेपछि यहाँ सेप भन्ने अप्सन तपाईहरुले पाउनुहुन्छ। सेपमा गएपछि यो ट्रायंगल चुज गर्नु होला। त्यसपछि यो ट्रायंगलले ट्रायंगल अरे यो स्क्वायर सेपले यसरी स्ट्रेट लाइनमा इरेज गर्न सजिलो हुन्छ। हातले गर्दा अलिक गाह्रो हुन्छ, त्यही भएर मैले यो चुज गरेको। त्यसपछि यो एक्स्ट्रा छुटफुट मैले हातैले अलिअलि गरिदिन्छु हैन, थप गरिदिन्छु। त्यसपछि यहाँ राइट क्लिक गर्छु। इरेजर राम्रोसित भइसकेपछि त्यसपछि यहाँ पनि मैले यहाँ यसको कपाल इरेज गर्नलाई यसको डुप्लिकेट लिन्छु। अनि यो फर्स्ट फोटोलाई मैले इरेजरमा गएर यो व्हाइट एरिया मैले यसरी इरेज गरिदिन्छु। यो मैले पहिला पनि योभन्दा अगाडिको भिडियोमा भनिसकेँ हैन, कसरी इरेज हुन्छ एउटा कपाल हावामा उडेको भनेर। त्यसपछि म यो सेकेन्ड फोटो जुन डुप्लिकेट गराएको थिएँ हो त्यसलाई लिएर आउँछु। यसको ब्लेन्डिङ मोडलाई म मल्टिप्लाई राख्छु हैन। मल्टिप्लाई राख्नुभन्दा अगाडि म यसलाई ठ्याक्क यो तलको फोटोको ठ्याक्कै माथि राख्छु। अनि त्यसपछि यसको ब्लेन्डिङ मोड मल्टिप्लाई गरिदिएपछि यहाँ मुभ डाउन भन्ने अप्सन पाउनुहुन्छ। त्यो मुभ डाउन गरेपछि यो अगाडिको फोटो पछाडितिर जान्छ। अनि ब्ल्याक एरिया चाहिँ देखिन्छ हैन, त्यही भएर कपाल एउटा देखिन्छ। त्यसपछि यहाँ राइट क्लिक गर्छु। यति भइसकेपछि अनि फेरि म एड फोटोमा जान्छु। एड फोटोमा गइसकेपछि यो दुईटा पिजनको फोटो र अनि एउटा सनलाइट पीएनजी लिएर आउँछु। त्यसपछि यो दुईटालाई साइडमा राखेर पहिलाचोटि यो फोटोलाई लिएर आउँछु। अनि यसलाई म यहाँनिर यो विन्डोको माथि यसरी बसेको जस्तो गरेर राख्छु। ओपोसिटी हल्का कम गराएर म इरेजर लिन्छु। इरेजरले म यो विन्डोभन्दा उतापट्टि भएको भागलाई म इरेजरले इरेज गरिदिन्छु। खुट्टा मात्रै हल्का देखाएर राख्छु हैन, खुट्टा यस्तो टेकेको जस्तो देखाउनको लागि। अरु सब बाँकी इरेज गरिदिन्छु। त्यसपछि यहाँ राइट क्लिक गरिदिन्छु। पुरा भइसकेपछि यहाँ ओपोसिटी यसको वापस 100 राखिदिन्छु। अब यसको साइजलाई हल्का एडजस्ट गर्छु हैन, रियलमा जत्रो देखिन्छ त्यति मान्छे अनुसार त्यत्रो राख्छु। त्यसपछि म अर्को पिजन लिन्छु अनि यसलाई चाहिँ म फ्लिप गरेर अपोजिट साइडतिर राख्छु। यसको यो बरन्डा जहाँ छ हैन, बरन्डा थिम म यसरी राखिदिन्छु। यसलाई पोजिसन र साइज मिलाएर। त्यसपछि म यो सन पीएनजीले लिन्छु। यसलाई म ठाडो गराएर यसरी राखिदिन्छु। अनि यसको ब्लेन्डिङ मोडलाई म स्क्रिन राखिदिन्छु। स्क्रिन राखेपछि यसको पोजिसन चाहिँ मैले यहाँनिर राख्छु हैन, ठ्याक्क यो परेवाको अगाडि। अनि यो भित्ताको ठ्याक्कै उतापट्टि हैन छुवाएर भित्ताको छेउमा छुवाएर राख्नुपर्ने हुन्छ। अनि यसलाई चाहिँ मुभ अप गर्नु हैन, सबभन्दा सब माथि राख्नुपर्ने हुन्छ। त्यसपछि म
फेरि एड फोटोमा जान्छु हैन। एड फोटोमा गएपछि यो बर्ड पिएनजीलाई फेरि लिएर आउँछु अनि यो कालोवाला बर्ड पिएनजीलाई चाहिँ एकदम टाढा राख्छु हैन। यो खोला बगर किनारातिर उडेको जस्तो देखाउनको लागि हैन, एकदम टाढा राख्नुपर्ने हुन्छ राख्छु हैन। त्यसपछि म यहाँबाट यति भइसकेपछि यहाँबाट राइट क्लिक गर्छु। त्यसपछि यो अब टाढाको अब्जेक्ट हैन एकदम ब्लर देखिन्छ, त्यही भएर म एफएक्समा आएर ब्लर अप्सन चुज गर्छु अनि इरेजरमा गएर इन्भर्ट गरिदिन्छु पहिला सुरु त, अनि फेरि पेन्सिल लिन्छु। पेन्सिलले अब यो सुरुमा यसलाई पनि ब्रस गरिदिन्छु अनि यो कालोवाला बर्ड पिएनजीलाई पनि ब्रस गरिदिन्छु। हार्नेस चाहिँ कमै हुनुपर्छ हैन, बल्ल मर्ज हुन्छ ब्याकग्राउन्डसित। त्यसपछि राइट क्लिक गरेर यसको एमाउन्टलाई म घटाइदिन्छु। यसको एमाउन्ट म 4 राख्छु हैन। 4 राखेपछि यहाँ राइट क्लिक गर्छु है, त्यति हेर्नुहोस् त बिफोर आफ्टर। त्यसपछि म डट टुलमा जान्छु। डट टुलमा गइसकेपछि अब मेरो लोगोलाई हल्का फटाफट राख्छु। राखिसकेपछि म यहाँ 3 डटमा गएर यो मेरो फोटोलाई सेभ गरिदिन्छु। पिक्सार्टमा यसको काम पुरा भयो हैन। अब यसको कलर ग्रेडिङ हुन्छ, त्यसको लागि हामी केमा जान्छौँ त, लाइटरुममा जान्छौँ। सो अब हामी लाइटरुम एप ओपन गर्छु हैन। अब त्यसपछि यहाँ प्लस फोटोमा गएर पिक्सार्टमा सेभ गरेको फोटोलाई म टिक गरेर एड गर्छु। एड गरेपछि सक्सेसफुली इम्पोर्ट भइसकेपछि यो फोटोलाई लिएर आउँछु। त्यसपछि म यहाँ यसको कन्ट्रास्टलाई 14 राख्छु, हाइलाइटलाई म -100 राख्छु र स्याडोलाई चाहिँ +100 राख्छु अनि व्हाइटलाई म 21 राख्छु र ब्ल्याकलाई चाहिँ 13 राख्छु। अनि यहाँ थर्मोमिटर जान्छु, यसको टेम्परेचरलाई म 5 राख्छु र टिन्टलाई चाहिँ म 22 राख्छु अनि भिब्रेन्सलाई म 18 राख्छु। त्यसपछि म मिक्समा जान्छु। मिक्समा गइसकेपछि यसको रेडको ह्यूलाई म 12 राख्छु र स्याचुरेसनलाई चाहिँ म 29 राख्छु अनि लुमिनेन्सलाई चाहिँ म 15 राख्छु। 15 राखिसकेपछि ओरेन्ज कलर लिन्छु। अब यसको यहाँ आफ्नो स्किन कलर अनुसार अब ब्राइटनेस बढाउनलाई हैन। म चाहिँ स्याचुरेसन 30 राख्छु, लुमिनेन्सलाई नि 44 राख्छु। त्यसपछि येलो कलर लिन्छु। येलो कलरको ह्यूलाई म -18 राख्छु र स्याचुरेसनलाई म 11 राख्छु अनि लुमिनेन्सलाई म 18 राख्छु। त्यसपछि ग्रीन लिन्छु। ग्रीनको ह्यूलाई म -96 राख्छु र स्याचुरेसनलाई चाहिँ म 50 राख्छु अनि स्काई ब्लूको म ह्यूलाई म -73 राख्छु र स्याचुरेसनलाई चाहिँ म 67 राख्छु अनि लुमिनेन्सलाई चाहिँ म -49 राख्छु अनि डार्क ब्लूको ह्यूलाई म -7 राख्छु र लुमिनेन्सलाई चाहिँ म 14 राख्छु। -7 अनि लुमिनेन्सलाई चाहिँ म 14 राख्छु। त्यसपछि यहाँबाट डन गर्छु। त्यसपछि म क्ल्यारिटीमा आउँछु। क्ल्यारिटीलाई म 33 जति राख्छु अनि भिग्नेटलाई चाहिँ म -16 राख्छु। त्यसपछि म यो ट्रायङ्गलमा जान्छु। यसको शार्पनेसलाई म 100 राख्छु अनि नोइज रिडक्सनलाई चाहिँ म 36 राख्छु अनि कलर नोइज रिडक्सनलाई चाहिँ 73 राख्छु अनि स्मुथनेसलाई चाहिँ 100 राख्छु। त्यसपछि हेर्न सक्नुहुन्छ हैन, फोटो एकदम एचडीमा कलर ग्रेडिङ भइसक्यो हैन। हाम्रो फोटो एकदम पर्फेक्ट भइसक्यो। त्यसपछि मैले यहाँ पछि फेरि स्याडोलाई घटाएको थिएँ हैन। स्याडोलाई म 70 राखेको थिएँ, बडी नै स्याडो बढिरहेको थियो। त्यसपछि हेर्न सक्नुहुन्छ बिफोर आफ्टर। ल गाइस, हाम्रो फोटो एकदम रेडी भइसक्यो हैन। कलर ग्रेडिङ पनि एकदम असन भइसक्यो। त्यसपछि म सेयर अप्सनमा गएर म फोटोलाई सेभ गर्छु हैन। तपाईँले यो एडिटिङ कस्तो लाग्यो हैन, मन पर्यो यो भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला यदि कोही नयाँ मलाई एडिटिङ गरेको छ भने। अर्को भिडियोमा फेरि भेटिन्छ।